ठीक छ, देखिएछ? सर एकचोटि बुझाइदिनु साँच्ची यो हामीले फर्स्ट एस्टिमेसन अफ स्याम्पल भेरिएबल के निकालेको छ नि त्यो चाहिँ कुन केसमा निकाल्ने हो? एकछिन है, के भनेको रे? कुन चाहिँ? सुरुदेखि के यो स्याम्पल हामीले भेरिएन्सहरु निकालेको छ नि, यो निकालेको छौँ। हो त्यो अनबाइस एस्टिमेसन के उयो गरेको छ नि, यो चाहिँ कस्तो होइन, केसमा यस्तो छ। गर्नुपर्ने? अब तिमीले फेरि कुरालाई यसरी बुझ न, यो क्वेसनमा कहीँ भेरिएन्सहरु दिएको छ र? स्याम्पलको भेरिएन्स दिएको छ? छैन, हैन? मिन दिएको छ, समेसन अफ x1 दिएको छ, समेसन अफ x1 स्क्वायर दिएको छ, त्यसैगरी समेसन अफ x2 दिएको छ, समेसन अफ x2 स्क्वायर दिएको छ, स्याम्पल साइज दिएको छ, स्याम्पल साइज n1 र n2। भनेपछि यसमा हामीलाई स्याम्पल भेरिएन्स दिएको छैन। स्याम्पल भेरिएन्स दिएको छैन भन्नुको मतलब स्याम्पल भेरिएन्स बिना त स्ट्यान्डर्ड एरर त निक्लिन्न, हैन? त्यही भएर हामीले स्याम्पल भेरिएन्स यसमा के गर्नु पर्यो, हामी आफैले क्याल्कुलेसन गर्नु पर्यो, पहिलो स्याम्पलको लागि पनि दोस्रो स्याम्पलको लागि। अब स्याम्पल भेरिएन्स हामी आफैले क्याल्कुलेट गर्दा हामीले पहिलो स्याम्पलको यो क्याल्कुलेट गर्यौं, दोस्रो स्याम्पलको यो क्याल्कुलेट गर्यौं यहाँ, हैन? ठीक छ नि? त्यहाँ क्वेसनमा नदिएको हुनाले हामीले क्याल्कुलेट गरेको हो। पहिलो कुरा यो बुझ्नु पर्यो। अनि क्वेसनमा नदिएको हुनाले हामीले क्याल्कुलेट गर्दाखेरि जुन क्याल्कुलेट गर्ने स्याम्पल भेरिएन्स हुन्छ त्यो भनेको अनबायस्ड एस्टिमेट डाइरेक्ट हामीले क्याल्कुलेसन गर्नुपर्छ। यो छ नि अनबायस्ड एस्टिमेट भनेको 1/n1 - 1 गरे। यदि यो 1/n1 - 1 गरिएन भने यो चाहिँ बायस एस्टिमेट हुन्छ। यतिलाई हामीले बायस्ड एस्टिमेट भन्छौँ। ठीक छ नि? त्यो 1/n1 - 1 ले मल्टिप्लाई गरेर यसलाई बायस्ड हामीलाई किन क्याल्कुलेट गर्ने, बायस्ड क्याल्कुलेट गरेर फेरि अनबायस्ड गर्दाखेरि डबल स्टेप हुन्छ। हामीलाई चाहिएको अनबायस्ड हो, त्यही भएर हामीले नै यदि स्याम्पल भेरिएन्स क्याल्कुलेसन गर्नुपर्ने हो भने डाइरेक्टली हामीले बायस्ड एस्टिमेट क्याल्कुलेसन गर्छौँ, के अरे अनबायस्ड एस्टिमेट, हैन? त्यही भएर हामीले यो गरे हो, यो फर्मुला गरे हो। ठीक छ दुईटाको। अब यो अनबायस्ड एस्टिमेट भएको हुनाले अब यो दुईटाको कमन भेरिएन्स हामीले क्याल्कुलेट गर्दा, कमन भनेको यो दुईटाको वेटेड एभरेज निकाल्ने हो। कमन भेरिएन्स क्याल्कुलेसन गर्दा हामीले यो फर्मुला युज गर्छौँ, n1 - 1 अनि क्यापिटल S स्क्वायर। अब जस्तै कि अघिको केसमा, योभन्दा अगाडिको केसमा हामीलाई तिमीले यो हेर न, यो केसमा आएर फरक के छ, वाट इज द फरक? फरक छुट्याऊ जहिले पनि है। 14 नम्बरको केसमा यो भेरिएन्स हामीलाई दिएकै छ यहाँनिर क्वेसनले। ठीक छ? योगमायाले सुनिरहेछ नि, हैन? सुनिरहेको छु सर। यो भेरिएन्स हामीलाई यहाँ दिएकै छ। यो भेरिएन्स दिएको हुनाले अब हामीले अघि 16 नम्बरको क्वेसनमा जस्तो भेरिएन्स क्याल्कुलेट गर्नु पर्दैन। तर मैले भनेको के छु भने यसरी हामीलाई भेरिएन्स दिएको हुन्छ भने त्यो भेरिएन्सलाई हामीले बायस्ड एस्टिमेट मान्नुपर्छ। यसलाई यदि यो अनबायस्ड एस्टिमेट हो भने क्वेसनमा भनेको हुनुपर्छ दिस इज द अनबायस्ड एस्टिमेट अफ भेरिएन्स भनेर। तर केही भनेको छैन, खालि यहाँ मिन र भेरिएन्स मात्र दिएको छ, हैन? भनेपछि यो भेरिएन्स के हो? बायस्ड एस्टिमेट हो। ठीक छ नि? यो त्यस कारणले बायस्ड एस्टिमेट भएको हुनाले फेरि अब कमन भेरिएन्स क्याल्कुलेसन गर्दा हामीले यो फर्मुला युज गर्यौँ। यो फर्मुलामा अघिको 16 नम्बरको फर्मुलामा n1 - 1 छ, यहाँ -1 गर्नु परेन, हैन? किनकि हामीले डाइरेक्ट के गरेछौँ, हामीलाई बायस्ड एस्टिमेट दिएको हुनाले यो n1 * s1 स्क्वायर प्लस n2 * s2 स्क्वायर। यो s1 र s2 भनेको स्मल हो के, स्मल हो।
फरक यति हुन्छ। तिमीले एकचोटि स्लाइड्समा र बुकमा राम्ररी पढ न, यसलाई रिभ्यू गर्नुपर्छ। रिभ्यू नगरिकन र 2-4 आफूले रगडेर प्र्याक्टिस नगरिकन हुँदैन। अब योभन्दा अगाडिको कसले सोध्या हो? अस्ति हामीले गरेको त यस्तो छ, एक्सर्साइज 4C मा चाहिँ क्वेसन नम्बर 1 गरेका छौँ, टी टेस्टको क्वेसन नम्बर 2 पनि गरेका छौँ, क्या 2 पनि गरेका छौँ, अनि क्वेसन नम्बर 5 गरेका छौँ। यसमा के छ, यसमा के बुझ्नुपर्ने हो? अस्तिको क्लास प्रेजेन्ट थिएन, नेटले त्यस्तै भयो, त्यही भएर चाहिँ स्क्रिनसट भए पनि गर्छु भनेर। अस्तिको क्लासमा तिमी प्रेजेन्ट थिएनौ। ल यसो गर, सबभन्दा राम्रो के गर भने कुनै तिमीलाई स्पेसली पढ्नु पर्यो भने यो च्याप्टर फेरि मलाई कुनै बेला भन, म जतिखेर पनि तिमीलाई पढाउन सक्छु होइन। अहिलेलाई के गर भने स्लाइड्स चाहिँ मैले सबैलाई मेल गर्दैछु, यो 3rd स्लाइड्स मैले हेर्ने। अनि अर्को कुरा यो सोलुसन हेर, जस्तै यसमा के छ भने 9 readings have been taken of a certain measurement, and from those it has been found that summation of x equal to 108, summation of x square equal to 1584. Test the hypothesis that the population mean is 9. अब यो सिंगल मीन को टेस्ट हो के हैन। 9वटा हामीले रिडिङ्सहरु ल्यायौं सर्टेन मेजरमेन्टबाट, 9वटा चीजहरुको स्याम्पल ल्यायौं र त्यसमा के भेट्यो भन्दाखेरि x भन्ने भेरिएबलको सम चाहिँ 108 र त्यसको x स्क्वायर को सम 1584 भेट्यो। अब हामीलाई टेस्ट गर्नुपर्ने के छ भन्दाखेरि टेस्ट द हाइपोथेसिस दैट पपुलेसन मीन इज 9 युनिट्स। अब पहिलो कुरा आज हामीले पढेको र यो फरक के हो भने आज पढेको दुईटा मीनको टेस्ट हो, दुईटा मीनको बीचमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भन्ने हो। यो चाहिँ सिंगल मीनको टेस्ट हो। सिंगल मीन टेस्ट भन्नाले स्याम्पल मीन र पपुलेसन मीनको बीचमा डिफरेन्स छ कि छैन हैन। अब हामीलाई यहाँ पपुलेसन मीन दिएको छ, त्यसकारणले नल हाइपोथेसिस हाम्रो के हुन्छ, पपुलेसन मीन इज 9 हैन, दैट इज पपुलेसन मीन इज 9 भनेको मतलब यसलाई अर्को शब्दमा पनि लेख्न सकिन्छ, there is no significant difference between sample mean and population mean भन्ने हुन्छ यसको अर्को तरिका। अनि अल्टरनेटिभ हाइपोथेसिस के त, पपुलेसन मीन इज नट 9 भनेको मतलब के त, दैट इज there is significant difference between sample mean and population mean। sample mean र population mean को बीचमा भिन्नता छ भनेको टुटेल हो है, नन र अल्टरनेटिभ हो। अब यसको टेस्ट स्ट्याटिस्टिक यो हुन्छ के x बार माइनस म्यू, sample mean minus population mean divided by standard error गर्ने हो तल डिनोमिनेटरमा। स्ट्यान्डर्ड एरर भनेको हाम्रो के छ, स्ट्यान्डर्ड एरर भनेको सैंपल स्टैंडर्ड डेभिएसन डिवाइडेड बाई स्क्वायर रूट n। अब यहाँ पनि यो स्टैंडर्ड एरर को पनि दुईटा फर्मुला हुन्छ, एउटा क्यापिटल S डिवाइडेड बाई स्क्वायर रूट अफ n हुन्छ, अर्को यदि स्मल s हो भने बायस एस्टिमेट हो भने स्मल s डिवाइडेड बाई n माइनस 1 हुन्छ, स्क्वायर रूट अफ n माइनस 1 हुन्छ। अब यहाँ हामीले किन क्यापिटल S लेख्यौं भन्दाखेरि हामीलाई यहाँ डाटा दिएको छ, यहाँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन त दिएको छैन नि, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन नदिएको हुनाले यो डाटाको आधारमा हामीले क्याल्कुलेट गर्ने, हामीले क्याल्कुलेट गर्यो भने डाइरेक्ट के गर्छौं, क्यापिटल S क्याल्कुलेट गर्छौं, अनबायस्ड एस्टिमेट क्याल्कुलेट गर्छौं। त्यही भएर हामीले यो S डिवाइडेड बाई स्क्वायर रूट अफ n हो। यो थ्योरी जहाँ पनि युज हुन्छ के। अब यसमा स्याम्पल मीन पनि क्याल्कुलेट गर्नुपर्छ। स्याम्पल मीन भनेको x समेसन अफ x डिवाइडेड बाई n हैन, समेसन अफ x चाहिँ 108 छ र n भनेको 9 रिडिङ्स भनेको छ, 9वटा स्याम्पल साइज हो, सो 108 डिवाइडेड बाई 9 12 भयो। अब अनबायस्ड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीले क्याल्कुलेट गर्दा यो फर्मुला युज गर्ने, s स्क्वायर इक्वल टु 1/n माइनस 1, अघि युज गरेको फर्मुला त्यही हो। यो पनि समेसन अफ x स्क्वायर माइनस समेसन अफ x होल स्क्वायर डिवाइडेड बाई n गरेर यो भेरिएन्स चाहिँ 36 आउँछ। यो भेरिएन्सलाई स्ट्यान्डर्ड डेभिएसनमा कन्भर्ट गर्दा स्क्वायर रूट अफ 36 + 6 भयो हैन, यो 6 आउँछ। अब यही कुरा यहाँ हामीले गर्यौं, जस्तै कि अब फर्मुलामा राख्दा सिम्पली 12 स्याम्पल मिन यो हो,
-9 पपुलेसन मिन चाहिँ क्वेसनमा 9 दिएकै छ, पपुलेसन मिन इज 9 युनिट्स हैन, -9 डिवाइडेड बाई 6 भनेको स्याम्पल भेरिएन्ट स्ट्यान्डर्ड डेभिएसन यहाँ 6 क्याल्कुलेट गर्यो, डिवाइडेड बाई स्क्वायर रुट अफ n स्याम्पल साइज 9 हो। अब यो सल्भ गर्दा 1.5 आउँछ, टी क्याल्कुलेटेड यो हो। अब लेभल अफ सिग्निफिकेन्स फेरि 5% हो। अब यसमा डिग्री अफ फ्रिडम चाहिँ के हुन्छ त n-1 हुन्छ, किनकि एउटा मात्र स्याम्पल भएको हुनाले 2 स्याम्पल होइन नि त, त्यही भएर n-1 भनेको 8 गरिन्छ। अब हामीले क्रिटिकल भ्यालु हेर्ने 5% लेभलमा 2 डिग्री अफ फ्रिडमको लागि 18 डिग्री अफ फ्रिडममा 2 टेल टेस्टको लागि 18 डिग्री अफ फ्रिडममा यसको टी को भ्यालु कति छ भन्दाखेरि 2.306 छ। यो 2 को टेबुलेटेड भ्यालु, क्याल्कुलेटेड भ्यालु 1.5 आयो, यहाँ टेबुलेटेड भ्यालु 2.306 आयो। भनेको क्याल्कुलेटेड भ्यालु इज लेस देन टेबुलेटेड भ्यालु भनेपछि वी डु नट रिजेक्ट द नल हाइपोथेसिस। अब नल हाइपोथेसिस रिजेक्ट हुँदैन भन्नुभयो भने त हेन्स देयर इज सफिसिएन्ट स्ट्याटिस्टिकल इभिडेन्स टु सपोर्ट द हाइपोथेसिस दैट पपुलेसन मिन इज इक्वल टु 9। यो तिमीले स्लाइड्समा हेर, यो सिंगल मिन टेस्टको फर्मुलाहरू छ, त्यो फर्मुलाबाट ट्राई गर। अनि त्यस्तो केही भयो भने फेरि कुनै स्पेसिफिक प्रब्लम भयो भने त्यो प्रब्लम चाहिँ सोध न, म सल्भ गर्ने होला है। हुन्छ हुन्छ सर, हुन्छ। ल अब आजलाई यति गरौँ हैन, अनि बाँकी रहेको प्र्याक्टिस गर्ने, अनि भोलि नजानेको के छ भने भोलि त्यसलाई क्लेरिफाई गरौँला, अनि भ्याइयो भने अर्को टपिक पनि पढौँला यसमा है। ल ओके, बाई बाई। हुन्छ सर, बाई सर।